नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा म तपाईहरुलाई यस भिडियोमा डिसहोम फाइबर नेटको प्याकेजहरुको बारेमा जानकारी गराउन गएको छु र तपाईहरुले कुन प्याकेज लिँदाखेरि राम्रो हुन्छ, त्यस्तैगरी तपाईहरुको गाउँ ठाउँमा चाहिँ डिसहोम फाइबर नेटको सुविधा उपलब्ध छ कि छैन, कहाँ उपलब्ध छ यो सम्बन्धी पनि जानकारी गराउन गइरहेको छु र सस्तो भन्दा सस्तो डिसहोमको फाइबर नेटको प्याकेज पनि तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्न पनि नछुट्नु होला, किनभने यहाँ टेक्निकल छिरिङ युट्युब च्यानलमा यस्तै खालको भिडियोहरु तपाईहरु मार्फत आइ नै रहनेछ। अब साथीहरु, तपाईहरुलाई म यहाँनिर मैले तपाईहरुलाई एउटा स्क्रिनमा देखाइरहेको छु। यो सब भनेको चाहिँ डिसहोम फाइबर नेटको प्याकेजहरु रहेको छ, जसमा चाहिँ तपाईहरुलाई रिकमेन्ड गरिरहेको छ। यी प्याकेजहरुमा तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ मैले चाहिँ 1 मन्थको प्याकेजहरुलाई सेलेक्ट गरिरहेको छु, जसमा चाहिँ यहाँनिर तपाईहरुले यहाँनिर एउटा 300 MBPS वाला चाहिँ जुन प्याकेज तपाईले देखिरहनु भएको छ, यसमा चाहिँ तपाईहरुलाई विभिन्न चार्जहरु राखेर तलतिर तपाईले मेन प्राइस चाहिँ तल देख्न सक्नुहुन्छ। जस्तोमा तपाईले देख्न सक्नुहुन्छ 13,286 रुपैयाँ चाहिँ रहेको छ 1 मन्थको। भनेदेखि तपाईहरुले यहाँ के कुराहरुमा चाहिँ यो पैसाहरु खर्च हुन्छ अथवा काटिन्छ भनेर चाहिँ तपाईहरुलाई जानकारी गराएको छ। अर्थात तपाईहरुले यहाँनिर चाहिँ इन्टरनेट चार्ज भनेको छ, अर्थात तपाईको यो जोड्दाखेरि लाग्ने चार्ज भयो यो चाहिँ हैन, इन्टरनेट चार्ज भनेको छ मतलब यो तपाईको इन्टरनेट सँगसँगै चार्ज। त्यस्तैगरी अर्को चाहिँ रहेको छ टिभी इन्सुलेसन चार्ज चाहिँ 0 रहेको छ। भनेदेखि राउटर हैन रिटेल चेन्ज चार्ज पनि लाग्छ तपाईको, जस्तै मान्नु तपाईको राउटर राख्दाखेरि तपाईले यो चार्ज छुट्टै भयो। त्यस्तैगरी यो इन्टरनेटको चार्ज भयो, यो चाहिँ 1 मन्थको, यो चाहिँ 300 MBPS वाला भयो। त्यस्तैगरी अर्को रहेको छ कम्बोमा रहेको छ, यो चाहिँ यो कम्बो रहेको छ, जसमा चाहिँ तपाईको टिभी सँगसँगै तपाईको राउटर पनि चाहिँ हुनेछ। यसमा चाहिँ सबै कुराहरु हैन जुनमा चाहिँ बताएको छ भने जस्तै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ 300 MBPS इन्टरनेट प्लस हैन DTH हैन कम्बो भनेको छ, जसमा चाहिँ तपाईहरुले यहाँ डिजिटल टिभी पनि भनेर बुझ्न गरिन्छ। जसमा चाहिँ तपाईहरुले यहाँनिर इन्टरनेट चार्ज चाहिँ तपाईले 1395 रुपैयाँ रहेको छ भने चाहिँ तपाईले यहाँ टिभी अफ नम्बर भनेको छ, तपाईले अप टु 4 वटा टिभीमा चाहिँ जोड्न सकिन्छ भन्ने पनि रहेको छ। त्यस्तैगरी यहाँनिर टिभी इन्सुलेसन चार्ज चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईहरुले यो चार्जतिर ध्यान नदिइकन तलतिर हेर्नुभयो भने यहाँनिर 7,149 अर्थात 7,149 रुपैयाँ भनेको मतलब तपाईले लगभग तपाईले 7,050 रुपैयाँ नै भनौँ न, त्यो चाहिँ तपाईले दिनुपर्ने हुन्छ 7,150 रुपैयाँ। त्यस्तैगरी अब तपाईले उता जाने हो भने त्यो पनि तपाईको MBPS वाला भयो। अब यो भयो तपाईहरुले तलतिर स्क्रोल गर्नुभयो भने यो भन्दा नि सस्तो पनि रहेको छ। जस्तै मानौँ न तपाईले यहाँनिर 300 MBPS स्पिड वाला चाहियो भने तपाईले त्यो अर्कै कुरा भयो। यसमा विभिन्न अफरहरु पनि रहेको छ। जस्तै अब तपाईहरुलाई एकदम राम्रो भनेको चाहिँ म रिकमेन्ड गर्न चाहन्छु तपाईहरुले यो चाहिँ लिन सक्नुहुन्छ, जसमा चाहिँ कनेक्टेड फ्यामिली प्याकेज, जसमा चाहिँ तपाईहरुले यहाँनिर 250 MBPS वाला रहेको छ। तपाई नर्मल युज गर्नुहुन्छ भने चाहिँ हैन यसमा चाहिँ तपाईलाई धेरै अफरहरु दिइरहेको छ। जस्तै तपाईले 4,305 रुपैयाँ पर्नेछ पर मन्थको भनेको छ। अब तपाईहरुलाई म यो सिधा यो मन्थ वाला नलगिकन म तपाईहरुलाई 1 वर्षको राख्न चाहन्छु। 1 वर्षमा कति हुन्छ अब हैन यो मन्थली वाला सेलेक्ट गरी अनि कि 12 मन्थको सेलेक्ट गरी यो चाहिँ 1 वर्षको चार्ज हो। जसमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, तपाईले यहाँनिर यो लिनुभयो भने चाहिँ तपाईले यो 300 MBPS वाला लिनुभयो भने चाहिँ अलिक महँगो पर्छ। तपाईहरुले यो बाहेक पनि तपाईहरुले यहाँनिर गेमर प्याकेज पनि रहेको छ हैन, द अनलिमिटेड गेमर प्याकेज भनेको छ। यो पनि ठिकै छ, तपाईहरुको आफ्नो इच्छा अनुसार तपाईले त्यो लिन सक्नुहुनेछ। जसमा चाहिँ तपाईलाई राम्रो लाग्छ त्यही प्याकेज लिन सक्नुहुनेछ। मेन कुरा भनेको चाहिँ तपाईहरुलाई मैले पहिला नै एउटा भिडियो बनाएर सम्पूर्ण जानकारी दिएको थिएँ। त्यो भिडियोमा तपाईहरुले के चाहिँ जानकारी गराएको थियो भने के चाहिँ भन्नु भएको थियो भने कहाँ चाहिँ यो उपलब्ध छ फाइबर नेट म पनि जोड्न चाहन्छु भन्ने पनि कमेन्ट धेरै आएको छ। त्यही कारणले गर्दाखेरि म तपाईहरुलाई कुन कुन एरियामा कहाँ चाहिँ एभेलेबल छ त्यो पनि म तपाईलाई बताउने नै छु। अब जस्तै मानौँ न नर्मल तपाईहरु यो लिन चाहनुहुन्छ भनेदेखि यसमा चाहिँ आइटिभी कम्बो पनि रहेको छ। जस्तै मानौँ न यो चाहिँ 12 महिनाको चाहिँ लगभग तपाईले 13,548 रुपैयाँ पर्ने रहेछ भनेपछि मैले यहाँ चोइस गर्दिएँ, अर्थात यो चाहिँ लिन चाहिँ भनेदेखि यहाँनिर चाहिँ यस्तो खालको चाहिँ चिज देखाउँछ। जसमा चाहिँ तपाईहरुले यहाँनिर यो सबै कुराहरु यहाँ हुन्छन् भनेर तपाईले यहाँ जानकारी दिएको छ। जसमा चाहिँ स्पिडको कुरा गर्नु पर्दाखेरि 200 MBPS, त्यस्तैगरी इन्टरनेट चार्ज चाहिँ तपाईलाई 9,248 रुपैयाँ लाग्छ। त्यस्तैगरी यहाँनिर चाहिँ 1 टाइप अफ ड्युल ब्रान्डको लागि तपाईको जुन ड्युल ब्रान्डको जुन रेट चाहिँ रहेको छ, जस्तै अनि 2.4 गिगाहर्टको र त्यस्तैगरी 5 गिगाहर्टको रहेको छ भनेको छ। त्यसपछि तपाईले राउटर रिटेल चार्ज चाहिँ तपाईले 0 छ भनेदेखि त्यसैगरी ड्रप वायर चार्ज चाहिँ 500 रहेको छ। त्यस्तैगरी टेलिभिजन चार्ज 1800। त्यस्तैगरी यो सबै तपाईको यही भित्र नै मेन्टेन हुने हो। जस्तै तपाईले यहाँनिर यो प्याकेज दिनुहुन्छ त्यसमा नै मेन्टेन हुने हो। त्यस्तैगरी तपाईले यो 24 मन्थको लागि पनि लिन सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँ अरू नभने ठाउँमा टच गर्दिने।
त्यसरी तपाईले आफ्नो फोन नम्बर त्यसपछि तपाईले पासपोर्ट लगाउन सक्नुहुनेछ। डिसम्म तपाईले रेजिस्ट्रेसन गरेर यहाँबाट पनि अर्डर गर्न मिल्छ। र तपाईहरु सम्बन्धित ठाउँमा गएर पनि यो प्याकेज म लिन चाहन्छु, यो प्याकेज लिन्छु भनेर भन्यो भने तपाईले त्यहाँबाट पनि लिन सकिन्छ। र कति साथीहरुले चाहिँ अब तपाईको एरियामा यो अवेलेबल छ कि छैन भनेर पनि त्यस्तो खालको सोध्नुहुन्छ। त्यसको लागि तपाईहरुले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सजिलो मेथड के हो भन्ने म तपाईलाई बताउँछु। अब सजिलो मेथड चाहिँ के रहेको छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा नम्बर रहेको छ टोल फ्री जुन नम्बर रहेको छ त्यसमा चाहिँ तपाईले यहाँनिर 166001 हैन 220000 रहेको छ। यसमा कल गरेर तपाईहरुले सोध्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ कि तपाईको एरियामा यो अवेलेबल छ कि छैन तपाईको जिल्लामा। त्यसैगरी अर्को पनि एउटा नम्बर छ, त्यो पनि म तपाईलाई दिन चाहन्छु। अर्को नम्बर रहेको छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, यहाँ इन्क्वायरी हेल्प डेस्क भनेको छ। जुन चाहिँ नम्बर यहाँनिर रहेको छ यो नम्बरमा तपाईले कल गर्न सक्नुहुन्छ। यो +977 डायल नगरिकन तपाईले 014217666 तपाईले लगाउन सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ 98011 55 त्यसपछि 000 दबायो भने तपाईले त्यो ठाउँमा चाहिँ कल गर्न सक्नुहुनेछ इन्क्वायरीको लागि। त्यसैगरी अर्को रहेको छ यो चाहिँ नम्बर जो तपाईको टोल फ्री नम्बर मैले अघि नै दिइसके 166001 220000 रहेको छ, जसमा चाहिँ तपाईले कल गरेर तपाईको ठाउँमा यो उपलब्ध छ कि छैन भनेर तपाईले हेड अफिसमै सोध्न सक्नुहुनेछ। त्यसैले तपाईकोमा उपलब्ध छ भने तपाईहरुले अघि मैले देखाएको प्याकेजहरु रोजेर तपाईहरुले चाहिँ सजिलो तरिकाले डिसम्मको जुन चाहिँ फाइबर नेट चाहिँ तपाईले इन्जोय गर्न सक्नुहुनेछ। आई होप आजको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई राम्रो लागेको छ होला। तपाईहरु फाइबर नेटको कुन चाहिँ प्याकेज लिन चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्न पनि नभुल्नु होला। त्यसैगरी डिसम्मको फाइबर नेट सम्बन्धी अर्को अपडेटहरु पाइराख्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला, किनभने हाम्रो च्यानलमा यस्तै खालका भिडियोहरु तपाईहरु मार्फत आइरहन्छ। आजलाई भने यति नै, हस्त धन्यवाद।